सम्पूर्ण उपस्थित भाइ बहिनीहरू तथा सम्पूर्ण उपस्थित गार्जेनहरूमा यस पाई एकाडेमीको तर्फबाट सम्पूर्णमा फेरि पनि नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। आज डिसेम्बर 2 मा हामीले विशेष गरी प्लस 2 को एक्जामिनेसन सकिएसँगै विद्यार्थीहरूमा अब इन्ट्रान्स इन्जिनियरिङ प्रिपरेसनको बारेमा के कस्ता जिज्ञासाहरूलाई चाहिँ एड्रेस गर्ने हिसाबले आज हामी यहाँ ओरिएन्टेसन सेसन एउटा राख्दैछौँ। आजको सेसन मूलत हामीले भोलिदेखि जुन रेगुलर क्लासेस चल्दैछ त्यसको बारेमा नै हुनेछ, तर सँगसँगै केही रिलेभेन्ट जानकारी जसले तपाईँहरूलाई तयारी गर्नको लागि सहयोग पुर्याउनेछ भन्ने चाहिँ मैले विश्वास लिएको छु। र आजको ओरिएन्टेसन सेसन को जुन आज हामी गर्न गइरहेका छौँ यसमा केही बेर मैले केही जानकारी तपाईँहरूलाई दिनेछु भने त्यस पश्चात हाम्रो एकजना सरले तपाईँहरूलाई केही पढ्ने टिप्सहरू र पढ्ने एउटा टपिकको बारेमा चाहिँ तपाईँहरूलाई क्लासेस लिनुहुनेछ। सो इन द मिन टाइम तपाईँहरूलाई केही कुरा सोध्नु परेमा तपाईँहरूले च्याट बक्समा पनि टाइप गर्न सक्नुहुन्छ अथवा तपाईँहरूले ह्यान्ड रेज भन्ने अप्सन हुन्छ, ह्यान्ड रेज अप्सन पनि तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ है। सो केही त्यस्तो आवाज सुन्नमा केही प्रब्लम भयो भने कृपया तपाईँले त्यहाँ हामीलाई टेक्स्टहरू गर्न सक्नुहुन्छ। ओके, सो अब ढिलो नगरिकन हामी आजको प्रोग्रामलाई अगाडि बढाउन चाहन्छौँ र आजको प्रोग्राममा जुन ओरिएन्टेसन सेसन भनेर रहेको छ यसको स्टार्टिङ गर्न गइरहेको छु र यसको लागि एउटा छोटो परिचयबाट सुरु गर्न चाहन्छु। पाई एकाडेमी एउटा यस्तो संस्था हो जसमा पुल्चोक क्याम्पसबाट ग्रेजुएट भएका केही ग्रेजुएटहरू सँगसँगै इन्ट्रान्स इन्जिनियरिङ प्रिपरेसनमा चाहिँ विगत 10-15 वर्षदेखि इन्ट्रान्स पढाइरहनु भएका टिचर्सहरूको एउटा टिम मिलेर विद्यार्थीहरूलाई एकदमै नोमिनल रेटमा प्लस एउटा बिजनेस मात्र नभइकन बिजनेस आफ्नो ठाउँमा छ, विद्यार्थीले कुनै पनि कुरा चाहिँ राम्रोसँग सिक्न पाउनुपर्छ, उनीहरूलाई एक्सेस टु रिसोर्सेस हुनुपर्छ, सबै कुरा चाहिँ उहाँहरूले पाउनुपर्छ भन्ने मान्यता राख्दै हामीले अहिले विद्यार्थीहरूलाई नोमिनल वेमा म्याक्सिमम रिसोर्सेस दिएर चाहिँ क्लासेसहरू गराउने गरेका छौँ। र त्यस पश्चात अब आजको प्रेजेन्टेसनलाई अझै अगाडि बढाउँ। सो आजको प्रेजेन्ट गरिरहेको छु म सुरज गौतम, पेसाले सिभिल इन्जिनियर, पुल्चोक क्याम्पसबाट सिभिल इन्जिनियरिङ गरेको र मास्टर्स पनि पुल्चोक क्याम्पसबाटै गरेको, करिब 3-4 वर्ष भयो। केही वर्ष पुल्चोक क्याम्पसमै अध्यापन गर्ने अवसर पनि पाएको थिएँ र अहिले आजकल चाहिँ अलि बढी रिसर्च लगायत विभिन्न किसिमका अर्गनाइजेसनहरूमा चाहिँ एक्टिभली काम गरिरहेको छु र पाई एकाडेमीमा एज अ सिइओको रूपमा पनि कार्यरत छु। र अलिकति म एजुकेसन सिस्टमबाट कुरा गरेँ। हाम्रो नेपालको एजुकेसन सिस्टम भन्ने बित्तिकै कतिलाई के लाग्छ भने प्लस 2 सकिन साथ अब नेपालमा चाहिँ के पढ्नु नेपालमा भन्ने जस्ता सोच आउने पनि गर्दो रहेछ, विशेष गरी यो प्लस 2 भर्खरै सकाएका विद्यार्थीहरूलाई। तर वास्तवमा नेपालको जुन एजुकेसन सिस्टम छ के त्यो साँच्चीकै तपाईँहरूले सोचे जस्तो छैन अथवा के छ त यसको रियालिटी भन्ने बारेमा तपाईँहरूले अब यसो रिभ्यू गर्नुभयो भने नेपालको एक्जिस्टिङ सिस्टम यही नै छ। प्राइमेरीबाट लोवर सेकेन्ड्री एसएलसी सँगसँगै अहिले एनइबीको दिइरहनु भएको छ। यस पश्चात तपाईँहरू ब्याचलर्स गर्नुहुन्छ, कोही जबमा जानुहुन्छ, कोही मास्टर्स गर्नुहुन्छ, कोही पिएचडी गर्नुहोला। तर के छ त हाम्रो सिनेरियो के अहिले हामीले पढिरहेको सिस्टमबाट हामीले राम्रो गर्न नसकेको हो त अथवा के हामी गर्न सक्दैनौँ भन्ने के छ त तपाईँहरूलाई के लाग्छ भन्ने सम्बन्धमा चाहिँ एजुकेसन सिस्टम मेनली चाहिँ यो 4वटा कोठामा थुनिएर पढेको भरमा चाहिँ यो एजुकेसन सिस्टम चाहिँ यस्तो भनेर भन्न पक्कै पनि मिल्दैन। विशेष गरी यो कोभिड-19 को लकडाउनको दौरानमा जुन 6-7 महिना तपाईँहरूको पनि टाइम भनौँ न एक किसिमले लस भएको छ, तर पनि त्यो टाइमलाई सदुपयोग गरेर धेरै विद्यार्थीदेखि लिएर धेरै प्रोफेसनल साथीहरूले उल्लेखनीय प्रगतिहरू गर्दै आउनुभएको छ। म 1-2टा केही इक्जाम्पल एकदम छोटोमा दिन्छु, धेरै भूमिका नबाँधिकन। साइन्स एन्ड टेक्नोलोजीबाट तपाईँले सायद थाहा पनि पाउनुभयो होला, नेपालमा पहिलोचोटि रोबोट प्रयोग गरेर प्रोटेस्टहरू गरियो होइन। त्यस्तै गरी ड्रोनको प्रविधि प्रयोग गरेर नेपालको झन्डा फरफराउने कामहरू भएको छ। सो यो कुराहरू चेन्जेसहरू चाहिँ पछिल्लो जेनेरेसनका युवा पिँढी भनौँ अथवा भनौँ जो चाहिँ केही नयाँ क्रिएटिभ अथवा इनोभेटिभ काम गर्न रुचाउने जुन मास छ हाम्रो, तिनै मासहरूबाट चाहिँ यस्ता किसिमका गतिविधिहरू देख्न थालिएका छ। त्यस्तै गरी हामी कार्यरत एउटा संस्था नेपाल इन्जिनियर्स एसोसिएसनबाट पनि हामीले यो कोभिड-19 मा भनौँ न हेल्थ प्रोफेसनलहरू डाइरेक्ट कोभिड-19 पेसेन्टसँग कन्ट्यामिनेट हुने चान्सेस भएको हुनाले त्यसलाई चाहिँ केही हदसम्म टेक्नोलोजी प्रयोग गरेर जस्तै रोबोटहरू प्रयोग गरेर पनि उहाँहरूलाई चाहिँ कसरी चाहिँ फेसिलिटेट गर्न सक्छ अथवा भनौँ
कन्टामिनेसन हुने चान्सेस कसरी घटाउन सकिन्छ भन्ने सन्दर्भमा हामीले रोबोटिक्स एसोसिएसन सँगसँगै अरू अन्य 3-4वटा संस्थाहरूसँग मिलेर एउटा सिस्टर रोबोट पनि बनायौँ, जुन विभिन्न थुप्रो हस्पिटलमा, जस्तै यो चाहिँ हामीहरू हेटौडामा उद्घाटन गरिएको एउटा फोटो हो, लगायत विभिन्न ठाउँहरूमा चाहिँ यस्तो चाहिँ भइरहेको अवस्था छ। सँगसँगै यो नेपालमा पछिल्लो समय युएभी भनेर भन्छौँ हामी, अनम्यान्ड एरियल भेहिकल, अर्थात् ड्रोन प्रविधिबाट चाहिँ एकदमै क्लियर हाई रिजोल्युसन नक्साङ्कन गर्ने लगायतका कामहरू र त्यहीबाट प्राप्त डाटाबाट चाहिँ विभिन्न किसिमका प्लानिङहरू गर्ने, डिजास्टर मिटिगेसनका कामहरू, रिस्क रिडक्सनका कामहरू गर्ने लगायतका विभिन्न किसिमका कामहरू चाहिँ यस लकडाउनले हामीलाई काम गर्न सिकाएको छ र यस्ता किसिमका प्रविधिहरू हामी अगाल्दै गएका छौँ। यो भनेको अब पछिल्लो कुरो भयो। अब हामी चाहिँ आजको विशेष जुन हामी ओरिएन्टेसन सेसनको लागि हामी यहाँ आज जम्मा भएको छौँ, त्यो ओरिएन्टेसन सेसनभित्र छिर्नु अगाडि म के भन्न चाहन्छु भने तपाईँहरूले चाहे नेपालमा होस् चाहे विदेशमा होस्, मेहनत जता गए पनि गर्नुपर्छ। तपाईँहरूले गरेको मेहनतको अनुसार नै तपाईँहरूले फल प्राप्ति गर्ने हो। बाहिर जाँदैमा मेरो लाइफस्टाइल चाहिँ मैले सोचे जस्तो पाउँछु अथवा भनौँ मैले चाहिँ एकदमै नेपालमा चाहिँ केही नै पाउँदिनँ भन्ने त्यस्तो किसिमको पर्सेप्सन कहिले पनि नराख्नु होला। किनभने जब तपाईँ आफैमा क्वालिफाइड अथवा स्किल्ड हुनुहुन्छ अथवा कम्पिटेन्ट हुनुहुन्छ, तपाईँलाई चाहे नेपाल होस् चाहे विश्वको जुनसुकै देशको कुना किन नहोस्, तपाईँले त्यो ठाउँमा गएर तपाईँले काम गर्न सक्नुहुन्छ। तपाईँहरूले अहिले +2 सकाउने बित्तिकै जुन एउटा भनौँ न बाहिर यदि जान सोच्नु भएको छ भने तपाईँसँग एक किसिमको डिग्री पनि भइसकेको हुँदैन। तपाईँले युनिभर्सिटीमा गएर एज अ रिसर्च एसिस्टेन्ट अथवा भनौँ एज अ टिचिङ एसिस्टेन्टको रूपमा पनि काम गर्न सक्ने सम्भावना एकदमै न्यून हुन्छ भर्खरै +2 सकाएर जाने विद्यार्थीहरू। तर यदि कोही विद्यार्थी ब्याचलर्स सकेर बाहिर जाने सोच्नु भएको छ भने उहाँहरूसँग एटलिस्ट एउटा ब्याचलर्स डिग्री हुन्छ। तपाईँहरूले मास्टर्स एप्लाई गर्दाखेरि तपाईँहरूको जुन ब्याकग्राउन्ड छ ब्याचलर्सको, त्यो ब्याचलर्सको ब्याकग्राउन्डको आधारमा तपाईँहरूलाई टिचिङ एसिस्टेन्टदेखि लिएर रिसर्च एसिस्टेन्ट लगायतका विभिन्न पोजिसनहरू युनिभर्सिटीले पनि अफर गर्छ र तपाईँ त्यो बेलासम्म अलिकति म्याच्योर्ड पनि भइसक्नुहुन्छ। त्यस हिसाबले ब्याचलर्स पछि जाँदाखेरि पनि उपयुक्त नै देखिन्छ यदि बाहिर जाने सोच्नु भएको छ भने। अदर देन द्याट म नेपालमै केही गर्छु, नेपालमै धेरै कुरा चाहिँ भनौँ न एक्सप्लोर हुन बाँकी छ, यति धेरै अपर्च्युनिटी छ। किनभने हामी त डेभलपिङ एउटा कन्ट्री छौँ। अहिले हेर्नुहुन्छ भने अब सिम्पल एउटा इक्जाम्पलै भनौँ, त्रिभुवन इन्टरनेसनल एयरपोर्ट एउटा हामीसँग छ। अब अहिले भैरवा र पोखराको भनौँ न जुन किसिमले बन्दै गरिरहेको छ, नेपालमा सुरुङ मार्गको भनौँ न बल्ल अब अलिकति कामहरू चाहिँ हुन थालेको छ हैन, लगायतका विभिन्न अब ट्रेन अथवा भनौँ ट्रेनको पनि जनकपुरतिरको एउटा जुन बल्ल एउटा हाम्रो एउटा सिस्टम भयो। अब इस्ट वेस्टको आउने कुराहरू छन्, लगायत यति धेरै सम्भावना यो देशमा छ कि तपाईँहरू अन्य देशमा जन्मिनु भएको भए चाहिँ के चाहिँ नयाँ गर्ने होला भनेर सोच्नु पर्थ्यो। तर हामी लकिली नेपालमा छौँ। जे नयाँ कुरा तपाईँले एउटा कुनै इनिसिएट गर्नुभयो भने पनि त्यो आफैमा नयाँ र पृथक हुन्छ यो देशमा। त्यस कारणले गर्दाखेरि तपाईँले सोचेका विभिन्न किसिमका इनोभेसनहरू इम्प्लिमेन्ट गर्ने एउटा सुवर्ण अवसर पनि छ र त्यो कुरालाई पनि आफ्नो दिमागमा राख्नु होला। र अब हामी अलिकति आजको ओरिएन्टेसन सेसनको उसमा चाहिँ प्रवेश गर्न चाहन्छु। अब इन्जिनियरिङ, नेपालमा इन्जिनियरिङको बारेमा कुरा गर्नु पर्दाखेरि विशेष गरी अब हामीले हेर्ने गरेको भनेको त्रिभुवन युनिभर्सिटी, काठमाडौँ युनिभर्सिटी, पूर्वाञ्चल, पोखरा, मध्यपश्चिम र सुदूरपश्चिम भनेर युनिभर्सिटीहरू छन्। यी लगायतका युनिभर्सिटीहरूमा विभिन्न किसिमका अब भनौँ न जस्तै सिभिल इन्जिनियरिङदेखि लिएर कम्प्युटर, इलेक्ट्रिकल, मेकानिकल, इन्डस्ट्रियल, हाइड्रो पावर लगायतका विभिन्न विषयहरू पढाइ हुन्छन्। तर प्रत्येक युनिभर्सिटीको आफ्नो आफ्नो एउटा विशेष कोर्सहरू पनि छन्। जस्तै तपाईँले जियोमेट्रिक्स इन्जिनियरिङ पढ्न चाहनुहुन्छ भने एउटा काठमाडौँ युनिभर्सिटीमा पढ्न पाउनुहुन्छ, अर्को टियुको WRC भन्ने कलेजमा पढ्न पाउनुहुन्छ। त्यस्तै गरी पूर्वाञ्चलमा एउटा छ भनेको केही स्पेसिफिक टपिकहरू चाहिँ तपाईँले लिमिटेड कलेजमा मात्र पाउन सक्नुहुन्छ। जस्तै बायोमेडिकल इन्जिनियरिङ भन्ने छ, त्यो चाहिँ पूर्वाञ्चल युनिभर्सिटीमा मात्रै पढाइ हुन्छ। त्यस्तै गरी हामीसँग अरू अन्य जस्तै केमिकल र एरोस्पेस इन्जिनियरिङ भनेर जुन पुल्चोक क्याम्पसले अहिले थपेको छ, एरोस्पेस इन्जिनियरिङ पनि अब चाहिँ नेपालमै पढाइ हुने भएको छ र त्यो चाहिँ त्यसको ब्याचेसहरू पुल्चोक क्याम्पसले विद्यार्थीहरू भर्ना गरिरहेको अवस्था छ। र यिनै कुराहरू सँगसँगै आजको सेसनमा अलि बढी हामी जस्तै अरू पछिल्लो सेसन अबका केही दिनहरूमा हामी ओरिएन्टेसन गर्दाखेरि चाहिँ नेपालमा इन्जिनियरिङको शिक्षाको के कस्तो छ, कुन कुन ठाउँमा कसरी एप्लाई गर्ने लगायतका कुराहरूमा हामी पछि चर्चा गर्छौँ। आज एकदमै ब्रिफली हामी के कस्तो सिनेरियो छ भन्ने बारेमा जान गइरहेका छौँ। र यसै अन्तर्गत
प्राय विद्यार्थीले एप्लाई गर्ने भनेको जुन पुल्चोक क्याम्पस छ जसमा चाहिँ अब पुल्चोक क्याम्पस, WRC, ERC, थापाथली र चितवन भनेर चाहिँ चितवन क्याम्पस पछिल्लो समय थपिएको हो, जसमा चाहिँ आर्किटेक्चर मात्रै विषय छ र यो वर्ष थपिने सम्भावना एकदमै कम छ। त्यस्तै गरी टियुले आफ्नो आङ्गिक क्याम्पस अर्थात् सरकारी क्याम्पसहरू प्रदेश 7वटा प्रदेशमा विभिन्न किसिमले विस्तार गर्ने तयारीहरू पनि गरिरहेको अवस्था छ र आजको अवस्थामा हेर्नुहुन्छ भने हामीसँग झन्डै 4248 जति चाहिँ टियुमा सिटहरू छन्, जसमध्ये सरकारीमा मात्रै 1944वटा सिट छ। यो 1944वटा सिट भन्नुको अर्थ के हो भने कुनै पनि विद्यार्थीले सरकारीमा यदि नाम निकाल्छ भने ऊ दुईटा क्राइटेरिया अन्तर्गत पर्छ, एउटा रेगुलर, अर्को पेइङ। रेगुलरले 4 वर्षको पे गर्ने भनेको एकदमै न्यून हुन्छ, 40 देखि 50,000 को रेन्जमा हुन्छ, त्यसमा पनि केही सेक्युरिटी डिपोजिट तपाईँहरूलाई पछि फिर्ता हुन्छ। जबकि पेइङ क्याटेगोरी अन्तर्गत सरकारीमा पढ्नुभयो भने तपाईँको रेन्ज भनेको 2,40,000 को एराउन्डमा हुन्छ, त्यो पनि 8वटा सेमेस्टर गरेर, र त्यसमा पनि केही सेक्युरिटी डिपोजिटहरू तपाईँले फिर्ता पाउनुहुन्छ। र पुल्चोक क्याम्पसमा दुईटा यस्ता विषय छन् जो चाहिँ अलिकति रिलेटिभली एक्सपेन्सिभ छन्, एउटा हो एरोस्पेस इन्जिनियरिङ, अर्को हो केमिकल इन्जिनियरिङ। यो दुईटा विषयमा चाहिँ रेगुलरमा यदि तपाईँले पढ्नुभयो भने एराउन्ड 60,000 मा 4 इयर्समा तपाईँले कोर्स कम्प्लिट गर्नुहुन्छ भने पेइङमा हेर्नुहुन्छ भने एराउन्ड 6 लाख जति चाहिँ पर्न जान्छ। सो यसरी चाहिँ अब टियुको कुराहरू छन्। र नेगेटिभ मार्किङको चाहिँ अब लास्ट टाइम पनि अब अलिकति लास्टमा दुविधा भएको थियो विद्यार्थीहरूलाई, नेगेटिभ मार्किङ भएको नभएको, र यसको लागि चाहिँ तपाईँहरूले नोटिस नै हेर्नुपर्ने हुन्छ। अब कुनै बेला गरेको पनि पाइएको छ, कहिले काहीँ चाहिँ अब नहुने पनि अवस्था छ, त्यसकारण यो चाहिँ नोटिसमा भर पर्ने भयो। र यो वर्ष तपाईँहरूलाई अर्को एउटा प्लस पोइन्ट के छ भने टियुको इन्ट्रान्समा जुन 5वटा सब्जेक्ट सोधिन्थ्यो, फिजिक्स, केमिस्ट्री, म्याथमेटिक्स, इङ्ग्लिस र अर्को हुन्थ्यो इन्जिनियरिङ एप्टिट्युड टेस्ट, यो वर्षबाट इन्जिनियरिङ एप्टिट्युड टेस्ट नसोध्ने भनिएको छ। तर पनि अब जुन हाम्रो चाहिँ अहिले प्रत्येक दिन चाहिँ 1000 जना विद्यार्थीले एक्जामिनेसन दिने एउटा जुन प्रावधान छ, प्रोभिजन छ, जसको कारणले गर्दाखेरि हामीले 13 देखि 14 दिन लगाएर इन्ट्रान्स दिनुपर्ने अवस्था छ। अब यसबारेमा पनि सायद कोभिड पेन्डेमिकको हिसाबले केही त्यस्तो कन्सिडरेसन उहाँहरूको तर्फबाट हुने नहुने भन्ने बारेमा चाहिँ अहिलेसम्म केही आइसकेको छैन। सो त्यसको लागि तपाईँहरू चाहिँ अब नोटिस नै कुर्नु बाहेक अरू विकल्प त छैन हामीसँग। र यति कुरा चाहिँ के हो भने तपाईँहरूलाई मिनिमम पनि जुन एक्जामिनेसनको डेट भन्दा 27 देखि 30 दिन अगाडि चाहिँ तपाईँले एटलिस्ट नोटिस चाहिँ थाहा पाउनुहुन्छ कहिलेदेखि एक्जाम हुन्छ भनेर। र त्यस पछाडि तपाईँहरूको फर्म खुल्ने पिरियड सुरु हुन्छ, झन्डै 10 देखि 15 दिन जति एलोकेट गरे हुन्छ। र त्यसमा तपाईँले पछिल्लो ट्रेन्डको कुरा गर्नुहुन्छ भने कति गते कति बजे एक्जाम दिने भन्ने कुरा पनि तपाईँले चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ भने चुज गर्न सक्ने अवस्था रहन्छ। त्यस कारणले गर्दाखेरि हामीले यो कुरालाई विचार गरौँ र आगामी दिनहरूमा आएका विभिन्न किसिमका नोटिसेसहरू तपाईँहरूलाई हामी सेयर गर्ने नै छौँ। र अब म अझै फर्दर जान चाहेँ। हाम्रो इलिजिबिलिटीको कुरा गर्नु पर्दाखेरि थ्योरी र प्र्याक्टिकललाई इक्विभ्यालेन्ट गरेर चाहिँ मिनिमम सी चाहिने भन्ने चाहिँ टियुको जुन क्राइटेरिया छ, त्यो क्राइटेरिया फुलफिल भएपछि तपाईँहरूले दिन पाउनुहुन्छ। र ट्रान्सक्रिप्टमा चाहिँ एटलिस्ट सी चाहिँ हुनुपर्छ मिनिमम थ्योरी र प्र्याक्टिकललाई हेरेर। अनि अर्को कुरा मिनिमम एग्रिगेट अफ 45%, यो चाहिँ पछिल्लो पहिले जुन किसिमले हाम्रो चाहिँ इभ्यालुएसन हुन्थ्यो त्यसको आधारमा चाहिँ मिनिमम यति हुनुपर्ने थियो भन्ने छ। र अर्को विशेष क्राइटेरिया भनेको ए लेभल्सबाट आउने लगायत अन्य विषयबाट आउनेहरूले चाहिँ लगभग फिजिक्स, केमिस्ट्री र म्याथमेटिक्स गरेर तपाईँहरूसँग चाहिँ 200 मार्क्सको चाहिँ हुनुपर्ने रिक्वायरमेन्ट छ। र यसै बिचमा कोही विद्यार्थीलाई के लाग्न सक्छ, मैले 12मा त बायोलोजी मात्र लिएँ, म्याथमेटिक्स त लिएन, तर मैले के इन्जिनियरिङ गर्न पाउँछु त भन्ने यदि कसैलाई त्यस्तो क्वेसन छ भने तपाईँहरूले यदि 11मा मात्रै म्याथ लिनुभएको छ भने पनि तपाईँहरूले इन्जिनियरिङ पढ्न त पाउनुहुन्छ, तर त्यो चाहिँ त्रिभुवन युनिभर्सिटी र काठमाडौँ युनिभर्सिटीमा चाहिँ त्यो सम्भव छैन। त्यसको लागि तपाईँहरूले पोखरा, पूर्वाञ्चल युनिभर्सिटीहरूले चाहिँ त्यो कुराहरू एलाउ गरेको छ। र फर्दर त्यो क्ल्यारिफाई हुनको लागि तपाईँहरूले जुन नोटिस निकाल्ने गरेको हुन्छ त्यो नोटिसबाट चाहिँ भेरिफाई गर्न सक्नुहुनेछ तपाईँहरूले। त्यस पछाडि अब हुन त तपाईँहरूको एक्जामिनेसन अब हामीले भन्ने गर्छौँ 3 घन्टा लेख्दैमा चाहिँ तपाईँको कुनै फेट अथवा करियर चाहिँ डिटरमाइन हुने होइन, तर पनि तपाईँले गरेको मेहनतको आधारमा तपाईँहरूको स्कोर आउने हो। त्यस कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ मेहनत गर्न चाहिँ अब कमी गर्न भएन, झन् धेरै मेहनत गर्नु पर्यो। अब त ड्युरेसन पनि पहिले जस्तो 2-2.5 महिना 3 महिना भन्दा डेफिनेटली कम छ। सो हाम्रो चाहिँ भनौँ न तपाईँहरूले 1.5-2 महिनामा यदि तपाईँहरूले प्रिपेयर गर्न सक्नुभयो भने तपाईँहरूलाई नै प्लस पोइन्ट हुन्छ।
र इन्जिनियरिङको अहिले पछिल्लो समय हेर्नुहुन्छ भने जब अपर्च्युनिटिजको कुरा गर्नुहुन्छ भने यो अहिले नेपाल जुन सङ्घीय ढाँचामा गइसके पछाडि हामीलाई प्रत्येक स्थानीय तहमा यस्ता किसिमका जनशक्तिहरूको निकै खाँचो परेको छ। तपाईँहरूले सुन्नु पनि भइरहेको होला, बेला बखतमा अस्ति भर्खरै आइटी अफिसर भनेर 1 वर्ष अगाडि 1000 जना आइटी अफिसर सरकारले एकैचोटि मागेको अवस्था थियो। जुन नेपाल रिकन्स्ट्रक्सन अथोरिटीले एकैचोटि 1346 जना इन्जिनियर मागेको अवस्था थियो। सँगसँगै अहिले विभिन्न किसिमका राष्ट्रिय गौरवको आयोजनाहरू सँगसँगै अरू अन्य प्रोजेक्टहरू चलिरहेको अवस्थामा अथवा भनौँ सरकारीकै यदि सेक्टरमा म लोकसेवा दिएर अगाडि बढ्छु भन्ने सोच्नु भएको छ भने पनि नेपालमा त्यसको लागि पनि विभिन्न सम्भावना छँदैछन्। तपाईँहरूले स्थानीय तहले पनि अहिले करारदेखि लिएर भनौँ न प्रदेशले पनि अब थाईका विभिन्न किसिमका लोकसेवा मार्फत इक्जामहरू लिने गरेको छ। यदि गभर्मेन्ट सेक्टरबाट त्यसरी काम गर्ने सोच्नु भएको छ भने तिनी पनि छन्। त्यस्तै गरी प्राइभेट सेक्टर अन्तर्गत अब सिभिल भए अब विभिन्न किसिमका कन्स्ट्रक्सन डिजाइनहरूमा लाग्न सक्नुहुन्छ। आर्किटेक्चरका अब कन्सल्टिङ फर्महरू हुन सक्छन् अथवा भनौँ प्लानिङका कामहरू, डिपिआर डिजाइन लगायतका कामहरू गर्न सक्नुहुन्छ। त्यस्तै गरी अब तपाईँहरू विभिन्न किसिमका अन्य सेक्टरहरू जस्तै सफ्टवेयर कम्पनीजहरूमा हैन आउटसोर्सिङको अहिले कामहरू चलिरहेको छ। झन् यो कोभिड-19ले गर्दाखेरि विश्व यति सानो भएको छ कि तपाईँले यहीँ बसेर अब जुनसुकै ठाउँको काम पनि गर्न सक्ने अवस्था आएको छ र पेन्डेमिकले अझ त्यसलाई चाहिँ भनौँ न रिकग्नाइज गरेको छ, अझ त्यसको चाहिँ पोसिबिलिटी बढाएर गएको छ। त्यसैले प्राइभेट सेक्टर अन्तर्गत पनि भयो, विभिन्न नन गभर्मेन्ट सेक्टर अन्तर्गत हामीसँग चाहिँ अब एनजिओजहरू त्यस्तै गरी आइएनजिओजहरूमा काम गर्ने साथीहरू पनि हुनुहुन्छ। त्यस्तै गरी मेकानिकलहरूको कुरा गर्नुहुन्छ भने अब हामीसँग जस्तै ऊर्जा सम्बन्धी काम गर्ने, त्यस्तै गरी एयरपोर्टहरू भइहाल्यो, इन्टरनेसनल एयरपोर्टहरू, सँगसँगै विभिन्न किसिमका भ्यालुएसनहरू गर्ने हैन लगायतको अब डिजाइन गर्ने, हाइड्रो पावरतिर काम गर्ने यति धेरै सम्भावना छन्। अब इलेक्ट्रोनिक्स अब इलेक्ट्रिकलको कुरा गर्नुहुन्छ भने हाइड्रो पावरमा एकदमै इम्पोर्टेन्ट अङ्गको रूपमा हो। जस्तै अब सुन्नु पनि भएको छ कुलमान घिसिङ ज्यूले जुन किसिमले म्यानेजमेन्टहरू गर्नुभएको छ। सँगसँगै अप्टिमाइजेसनका कुराहरू तपाईँहरूले अब एज एन इलेक्ट्रिकल इन्जिनियर कुनै पनि ठाउँमा बसेर चाहिँ ग्रिडको कुराहरू हैन, नेसनल ग्रिडमा कसरी पावरहरू थपिने लगायतका कुराहरू यी सबै आउँछन्। त्यस्तै गरी कम्प्युटर अन्तर्गत विभिन्न किसिमका प्रोग्रामिङहरू गर्ने, सफ्टवेयर डेभलपमेन्टका कामहरू गर्ने, सिस्टम बनाउने, सिस्टम लन्च गर्ने लगायतका कुराहरू। त्यस्तै गरी अर्को एउटा जियोमेटिक्स भन्ने इन्जिनियरिङ छ जस अन्तर्गत तपाईँले अब अहिले पछिल्लो समय हामी आफै पनि यो ड्रोन उडाउने कामहरू गरिरहेका छौँ। अलिकति नक्साङ्कनका कामहरू, सर्वेइङका कामहरू हैन, यति धेरै जस्तै अस्ति भर्खरै पनि सुन्नुभएको होला नापी विभागबाट सगरमाथाको उचाइ नाप्नको लागि केही टोलीहरू गएको भनेको इन्जिनियरहरूको काम सर्वत्र यति धेरै विधाहरू छन्। अब त्यसमा पनि स्पेसलाइजेसन गर्दै जति तपाईँ चाहिँ पढ्दै भनौँ न ब्याचलर्सबाट मास्टर्स जानुहुन्छ त्यसबाट चाहिँ अझै तपाईँ चाहिँ न्यारो डाउन भएर एउटा विशेष पोइन्टमा चाहिँ एउटाको स्पेसलिस्ट भएर चाहिँ तपाईँले कामहरू गर्नुहुनेछ। त्यस कारणले गर्दाखेरि नेपालको अवस्थामा अहिलेको अवस्थामा हेर्नुहुन्छ भने इन्जिनियरिङ को स्कोप चाहिँ घट्ने भन्दा पनि पछिल्लो समय चाहिँ धेरै नै बढ्दै गएको छ। यो स्थानीय तहकोदेखि लिएर जुन फेडरल गभर्मेन्टको स्ट्रक्चरले पनि त्यसको आवश्यकता बढाएको छ। प्लस हामी कहाँ चाहिँ सधैँभरि चाहिँ काम गर्नको लागि अब म्यान पावरको दक्ष जनशक्तिको कमी भन्ने किसिमका न्युजहरू सुन्नु भइरहेको छ। त्यसको परिपूर्ति गर्नको लागि पनि इन्जिनियरिङ सेक्टरको ठुलो भूमिका रहन्छ। र अहिलेको लागि मैले यति नै कुराहरू गर्छु। पछि हामी अरू सेसनहरू गर्दाखेरि अझै थप कुराहरू हामी गर्ने नै छौँ। अब अलिकति म विशेष गरी आज ओरिएन्टेसन भएको हुनाले पाई एकाडेमीमा चाहिँ के छ त भन्ने कुरामा पनि तपाईँहरूलाई केही कुराहरू सेयर गर्न चाहन्छु। हामीले अहिले तपाईँहरूलाई जुम मार्फत क्लासेसहरू लिने सोचेका छौँ जस अन्तर्गत विभिन्न किसिमका प्रेजेन्टेसनहरू मार्फत अथवा तपाईँलाई हाम्रो लाइक पेनका मार्फत पनि तपाईँहरूले पढ्न सक्नुहुन्छ अथवा हाम्रो टिचरहरूले तपाईँहरूलाई क्लासेसहरू लिनुहुन्छ। सँगसँगै तपाईँहरूले अहिले पछिल्लो समय यो क्लासेसहरू नर्मल रेगुलर क्लासेसको पनि तपाईँहरूले लिन सक्नुहुन्छ। त्यस्तै गरी हामीले एउटा अनलाइन प्लेटफर्म बनाएको छौँ। यो सिस्टम तपाईँहरूले देख्न सक्नुहुन्छ। पुल्चोक क्याम्पसमा ट्याक्कै यही सिस्टममा चाहिँ तपाईँहरूले गएर पछि इक्जाम दिनुहुन्छ। अब यसमा अहिले पाई एकाडेमी देख्नु भएको छ, पछि इन्स्टिट्युट अफ इन्जिनियरिङ लगायतका कुराहरू, यो चाहिँ एक्ज्याक्टली त्यही सिस्टमकै अब रेप्लिका भनौँ अथवा भनौँ त्यससँग सम्बन्धित सिमिलर हामीले सिस्टम बनाएका छौँ सो द्याट तपाईँहरूलाई भरे पुल्चोक क्याम्पसमा गएर इन्ट्रान्स दिनको लागि केही त्यस्तो समस्या नहोस् भनेर। सो यहाँबाट तपाईँहरूले लगइन गर्न सक्नुहुन्छ। लगइन गरिसके पछाडि तपाईँहरूले च्याप्टर वाइज क्वेसन्सहरू, आइओईका मोडल क्वेसन्सहरू तपाईँहरूले चाहिँ पढ्न अथवा प्र्याक्टिस गर्न पाउनुहुनेछ। सँगसँगै हाम्रो एउटा ग्रुप छ, यो पाई एकाडेमीको ग्रुप एउटा आइओई 2077 इन्ट्रान्स डिस्कसन भन्ने एउटा छ।
यसमा चाहिँ तपाईँले आफूले पढेका कुराहरू पढ्दै जाँदाखेरि केही त्यस्ता क्वेसन्सहरू तपाईँहरूलाई भनौँ न सल्भ गर्न जानिएन भने तपाईँले तुरुन्तै त्यसलाई चाहिँ यसमा पोस्ट गर्नुभयो भने हाम्रो टिमले त्यो कुराहरू सल्भ गरेर तपाईँहरूलाई चाहिँ त्यसको एन्सर दिने चाहिँ हामी प्रयास गर्नेछौँ। यो भयो भने तपाईँलाई कुनै टाइम पनि भनौँ न त्यस्तो केही जिज्ञासा भयो भने त्यसलाई चाहिँ सल्भ गराउने हामीले टार्गेट लिएका छौँ। त्यस्तै गरी हाम्रो एउटा स्पेसल प्लेटफर्म छ पाई एकाडेमीको, त्यो प्लेटफर्म मार्फत तपाईँहरूले यो विशेष गरी हाम्रा नोट्स म्याटेरियलहरू स्टडी म्याटेरियलहरू सबै हामीले यसैमा अपलोड गरिरहेका हुन्छौँ। तपाईँहरूले किताब पाउने छँदैछ, किताब सँगसँगै एक्स्ट्रा एडिसनल जुन टिचरले पढाउँदाखेरिका म्याटेरियल्सहरू सबै हामीले स्टडी म्याटेरियल्स अन्तर्गत हामीले त्यहाँ डाउनलोडमा राखिदिएका हुन्छौँ। त्यहाँनिर एसाइनमेन्टहरू पनि दिया हुन्छौँ तपाईँहरूलाई, त्यो पनि प्र्याक्टिस गर्न सक्नुहुन्छ। र त्यहीँबाट फेरि अर्को मोडल क्वेसन प्र्याक्टिस गर्ने एउटा ठाउँ पनि छ। यसरी तपाईँहरूले प्र्याक्टिस गर्न सक्ने एउटा प्लेटफर्म हामीले दिएका छौँ। सँगसँगै अब हामीले पाई एकाडेमी मार्फत एसएमएस अफ द डे भनेर लगभग हिजो मात्रै हामीले डे 119 भनेर यो क्वेसनहरू पोस्ट गर्ने गरेका छौँ, जसमा आइयुईमा सोधिएका केही क्वेसन्सहरू दिनमा 5 वटादेखि 6 वटा क्वेसन्सहरू हामीले तपाईँहरूमाझ राख्छौँ र तपाईँले त्यहाँबाट पनि प्र्याक्टिसहरू गर्न सक्नुहुन्छ र आइयुईमा यस्ता यस्ता किसिमका क्वेसन्सहरू आउने रहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाउन सक्नुहुनेछ। र हामीले अब तपाईँहरूलाई एज अ मोटिभेसनको रूपमा सर्टेन एउटा रिवार्ड पनि गर्ने गरेका छौँ, 100 रुपिज रिचार्ज पनि दिएर। बट रिचार्ज आफ्नो ठाउँमा छ, तपाईँले एटलिस्ट दिनको तपाईँले भनौँ न 6 वटा क्वेसन यदि फेसबुकबाट मार्फत मात्र पनि हेर्नुभयो भने तपाईँले 100 दिनमा अथवा भनौँ 60 दिनमा 2 महिनाको कुरा गर्दैछु, अथवा 30 दिनमा भनौँ न 30 दिनमा तपाईँले 30 × 5 भने 150 वटा क्वेसन तपाईँले जस्ट फेसबुक चाहिँ स्क्रल गरेको भरमा जान्नुहुनेछ। त्यसैले यी कुराहरू पनि तपाईँहरूले आफूसँगै लिएर जानुहोला। अब पाई एकाडेमी हामी संस्था नयाँ भए तापनि पढाउने टिचर्सहरू जुन हाम्रो टिम छ त्यो टिम पक्कै नयाँ होइन। 15-20 वर्षदेखि इन्ट्रान्स पढाइरहनु भएका टिचर्स र सँगसँगै आइयुई पुल्चोक क्याम्पसका केही ग्रेजुएट्सहरू मिलेर हामीले संस्था सुरु गरेका छौँ र हाम्रो स्थापनाको पहिलो वर्षमा नै हामीले एकदमै राम्रो नतिजाहरू निकाल्न सफल भएका थियौँ। र हामीलाई नतिजा भन्दा पनि हाम्रो आफ्नो एउटा प्रचार भन्दा पनि तपाईँहरूले राम्रो गर्दै जानुभयो भने हामीलाई त्यसैमा सन्तुष्टि मिल्नेछ। तपाईँहरूलाई सक्दो सहयोग गर्नको लागि हामी लगायत हाम्रो सम्पूर्ण पाई एकाडेमी टिम चाहिँ तयार रहेको कुरा पनि तपाईँहरूमा राख्न चाहन्छु। र सिफ्टको बारेमा कुरा गर्नुपर्दाखेरि हामीले मर्निङ, डे र इभिनिङ सिफ्ट भनेर क्लासेस चलाउन प्लानिङ गरिरहेका छौँ र अहिले सुरुवाती चरणमा विद्यार्थीहरू एडमिसन हुने क्रम जारी छ। त्यस कारणले गर्दाखेरि पनि कोर्स धेरै तपाईँहरूलाई अप्ठ्यारो नहोस् भन्ने हिसाबले अहिले सुरुमा हामीले 2 देखि 3 घन्टा क्लासेस गराउँछौँ र भोलिदेखि नै हाम्रो क्लासेस सुरु हुँदैछ। बिहान 8 बजेदेखि तपाईँको क्लास हुनेछ। एडमिसन गर्नुहुने विद्यार्थीहरूको मोबाइलमा जुन क्लासको लिङ्क पनि हामी पठाउनेछौँ। त्यस्तै गरी डेको लागि 1 देखि 4 भनेका छौँ र इभिनिङको लागि 3 देखि 6:30 भनेको छौँ। र अब यो सँगसँगै हामीले कोर्सलाई चाहिँ टाइममा भ्याउनको लागि पनि हामीले यसमा चाहिँ करिब 3 देखि 4 घन्टासम्म पढाउने हामीले तयारी गरेका छौँ। त्यस कारणले पनि हाम्रो कोर्स भ्याइएला त सर अथवा नभ्याइएला त भन्ने किसिमका प्रश्नहरूबाट तपाईँहरू चिन्तित हुनु परेन। हामीले क्र्यास कोर्सको रूपमा चाहिँ यो कोर्सलाई सकभर तपाईँहरूको आइयुईको एक्जामिनेसनभन्दा अगाडि सकाउने हामीले जमर्को गर्नेछ। र कोर्स सकाउने मात्रै होइन, तपाईँहरू आफैले पनि प्र्याक्टिस गरेर पनि त्यो कुरा चाहिँ फिल गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र अर्को जाँदा जाँदै म चाहिँ अब अलिकति तपाईँहरूलाई यो काठमाडौँ युनिभर्सिटीको जुन नोटिस थियो त्यो नोटिस पनि तपाईँहरूलाई सेयर गर्न चाहेँ। अहिले काठमाडौँ युनिभर्सिटीको त्यो जुन पहिला तपाईँले यदि फर्म भर्न छुटाउनु भएको छ भने फर्म भर्ने डेट हामीसँग डिसेम्बर 9 सम्म दिनुभएको छ। सो तपाईँहरूले apply.ku.edu.np मा गएर पनि फर्महरू फिलअप गर्न सक्नुहुनेछ। केही रिक्वायरमेन्टहरू अब अथवा भनौँ जस्तै विभिन्न किसिमका प्रोग्राम के छन् भन्ने कुरा तपाईँले यहाँ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ, अथवा सिम्पली वेबसाइटमा गएर तपाईँले त्यो कुराहरू चाहिँ लिन सक्नुहुनेछ। अन्य केही त्यस्तो क्वेरिजहरू भयो, फर्म भर्दाखेरि केही सोध्नु पऱ्यो भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ हाम्रो रिसेप्सनमा अथवा हाम्रो सिम्पली त्यो पेजमा अथवा ग्रुपमा जता पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। र फर्म भर्ने डेट त्यहाँ देख्न सक्नुहुन्छ। लास्ट डेट अफ रेजिस्ट्रेसन भनेर डिसेम्बर 9 भनेको छ र एप्लिकेसन फर्म फिलिङ चाहिँ 11 गते क्लोज हुने भनेको छ। सो पैसा चाहिँ 9 तारिकभन्दा अगाडि तपाईँहरूले चाहिँ हाल्नु पऱ्यो है। र तपाईँहरूको एक्जामिनेसन केयुले चाहिँ केयु क्याट सिबिटी टेस्ट भनेको छ, यसले पनि कम्प्युटर बेस्ड नै लिन्छ। त्यो चाहिँ जनवरी 7 देखि लिने तयारी गरेको छ। सो यसरी चाहिँ काठमाडौँ युनिभर्सिटीको पनि एक्जामिनेसन हुनेछ। र तपाईँहरूलाई एउटा अन्तिममा के भन्न चाहन्छु भने कहिले पनि दिन गर्नुभन्दा पनि दिनलाई चाहिँ मेक द डेज काउन्ट भन्छौँ कि हामी, डोन्ट काउन्ट द डेज। तपाईँले आजको दिन चाहिँ अब चाहिँ मसँग धेरै दिन छैन, जम्मा 30 दिन बाँकी छ, जम्मा 45 दिन बाँकी छ भनेर दिन गनेर बस्नुको साटो बरु आजको दिन चाहिँ मैले कति प्रोडक्टिभली त्यसलाई युटिलाइज गरेँ त्यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुभयो भने मलाई लाग्छ त्यसले तपाईँहरूलाई अझै बढी चाहिँ हेल्प गर्नेछ।
सो यति भन्दै म आजको एउटा सानो मेरो तर्फबाट ओरिएन्टेसन सेसन चाहिँ मैले लिने भनेको सेसन चाहिँ म यहाँ इन्ड गर्छु र सँगसँगै हामीमा आजको यो ओरिएन्टेसन सेसनसँगै एउटा अर्को क्लास पनि रहेको छ। त्यो क्लास लिनको लागि हामीसँग कमल मरासनी सर आइपुग्नु भएको छ। सो मैले उहाँलाई रिक्वेस्ट गर्छु र तपाईँहरूलाई स्टे सेफ पनि भन्न चाहन्छु। मिनवाइल तपाईँहरूको केही त्यस्ता क्वेरिजहरू छन् भने तपाईँले कृपया यहाँ अहिले च्याट बक्समा लेख्न सक्नुहुनेछ, हामी त्यसलाई एड्रेस गर्नेछौँ र त्यस पछाडि आजको क्लास अब हामी सुरु गर्नेछौँ। सो क्लास सुरु गर्नुभन्दा अगाडि छोटो 4-5 मिनटमा तपाईँहरूका केही क्वेरिजहरू छन् भने प्लिज तपाईँले राख्न सक्नुहुनेछ। केही छन्? एक्जाम कहिलेसम्म होला आइओईको? ओके, सबैभन्दा इम्पोर्टेन्ट क्वेसन र प्राय विद्यार्थीले सोध्ने गरेको क्वेसन नै यही छ। आइओईले अस्ति भर्खरै जुन आफ्नो अड सेमेस्टर र इभन सेमेस्टरको एक्जामिनेसन लिन बाँकी छ त्यसको लागि चाहिँ उहाँहरूले तयारी लगभग गरेर भ्याउनु भएको छ र उहाँहरूले आफ्नो इन्टरनल एक्जामिनेसनको डेट चाहिँ उहाँहरूले तोकिसक्नु भएको छ र अब हाम्रो केसमा चाहिँ इन्ट्रान्सको लागि चाहिँ सम्भवतः उहाँहरूको तयारी बैठकहरू बस्दैछ र मैले अघि नै पनि भनिसकेँ, हामीलाई कुनै पनि एक्जामिनेसन भन्दा अगाडि लगभग 27 देखि 30 दिन अगाडि उहाँहरूले नोटिस हामीलाई दिनुहुनेछ र एक्जामको फर्म फिलअप गर्ने टाइम पनि हामीलाई केही नभए पनि 7 देखि 10 दिन हुने भएको हुनाले हामीले तपाईहरुले चाहिँ जुन 1 महिनादेखि लिएर म्याक्सिमम तपाईहरुसँग 2 महिना हुन सक्छ, तर अब यही नै हार्ड एन्ड फास्ट यही नै हो भनेर चाहिँ मैले भन्न सक्ने अवस्था चाहिँ छैन। तर पनि माइन्डमा के राख्नुस् भने अबको आजको दिनदेखि मैले 1-1.5 महिनामा चाहिँ मैले कोर्स भ्याउन चाहिँ तयारी गर्नेछु भन्ने किसिमले तपाईहरु अगाडि बढ्नु पर्यो र कोर्स तपाईहरुको धेरै लामो गयो भने सम्भवतः 2 महिनासम्म जान सक्छ यदि आइओई को प्लानिङ अनुसार चाहिँ चाँडै एक्जाम उहाँहरुले गराउनुहुन्छ भने, है कुरा त्यही नै हो। त्यस पछाडि मक टेस्ट मात्र लिएको कति लाग्छ? ओके, सो तपाईहरुलाई मक टेस्ट भनेर चाहिँ हामीले के गरेका छौं भने हाम्रो सिस्टम छ, त्यो सिस्टममा तपाईहरुले एनी टाइम लगइन गरेर तपाईहरुले चाहिँ एक्जामिनेसन्सहरु दिन सक्नुहुन्छ। सो किताब र यदि तपाई मक टेस्ट दिनुहुन्छ भने तपाईहरुले 4000 मा तपाईहरुले चाहिँ यदि मक टेस्ट र किताब दुवै लिने हो भने 4000 मा तपाईहरुले गर्न सक्नुहुन्छ। र अहिले हामीले पछिल्लो समय तपाईहरु यो जुन अनलाइन क्लासेस हामी अब फिजिकल क्लासेसको सम्भावना एकदमै न्यून छ यो पालि, त्यसकारणले गर्दाखेरि हामीले अनलाइन क्लासेसहरु लिन गइरहेका छौं र अनलाइन क्लासेसमा पनि कहिलेकाहीँ विद्यार्थीहरुको इन्टरनेट समस्याले गर्दाखेरि क्लासहरु छुट्नेहरु हुन्छ। त्यस्तो अवस्थामा हामीले हाम्रा विद्यार्थीहरुलाई, रेजिस्टर्ड विद्यार्थीहरुलाई हामीले भिडियोको लिंकहरु दिने गरेका छौं। सो तपाईहरुले इन केस कुनै दिन मेरो क्लास छुट्यो भन्नुभयो भने तपाईहरुले हाम्रो रिसेप्सन डेस्क अथवा हाम्रो पेजमा अथवा हाम्रो सम्बन्धित व्यक्तिलाई तपाईले त्यो खबर गर्नुभयो भने तपाईहरुले जुन छुटेको क्लासको लिंक पाउनुहुनेछ। तपाईहरुले त्यो लिंक चाहिँ डाउनलोडेबल चाहिँ हुने छैन। ओके, अनि भ्याली बाहिर बसेका स्टुडेन्टले कसरी लिने त बुक? ओके, सो भ्याली बाहिर यदि तपाईहरु हुनुहुन्छ भने तपाईहरुको जुन ग्रुप हुन्छ ग्रुपहरुलाई एकैचोटी त्यहाँ पुर्याउने व्यवस्था हामीले गर्नेछौं। त्यसकारणले गर्दाखेरि तपाईहरुलाई त्यो समस्या हुने छैन। र हाम्रो फीको कुरा गर्नु पर्दाखेरि एकदमै नोमिनल फी राखेका छौं हामीले, विद्यार्थीहरुलाई त्यस्तो समस्या पनि नहोस् र हामीले पनि एकदमै न्यून जस्ट अपरेटिङ कस्ट मात्र भनौं न लाग्ने हिसाबले चाहिँ हामीले अहिले विथ बुक्स र विदाउट बुक्स भनेर चाहिँ विथ बुक्स भनेर 9000, विदाउट बुक्स भनेर 8000 छ। तपाईहरुले 8000 मा अब गर्न सक्नुहुन्छ यो विक भरिमा यदि तपाईहरुले एडमिसन गर्नुभयो भने। ओके, सो यो कुराहरु भयो। अरु केही छ हाम्रो क्वेशन्सहरु? ओके, यसमा पढाउने कोर्स राम्ररी पढ्यो भने अलमोस्ट सबै क्वेशन कभर अप हुन्छ। अब यस्तो छ, आइओई को तपाईले यदि भोल्युम हेर्नुहुन्छ भने आइओई को क्वेशन भनेको पहिला त सबै विद्यार्थीलाई एउटै क्वेशनले मापन गरिन्थ्यो, तर अहिलेको अवस्थामा के छ भने क्वेशन हरेक शिफ्टमा, प्रत्येक शिफ्टमा जुन एक्जाम हुन्छ त्यो शिफ्ट अनुसार चाहिँ तपाईहरुको क्वेशन चाहिँ हुने गर्छ। जस्तै एक दिनमा 4 शिफ्ट एक्जाम भएको खण्डमा तपाईहरुको 12 दिन एक्जाम भयो भने 12 × 4 48 वटा क्वेशन सेट हुन्छ। त्यसकारणले गर्दाखेरि क्वेशनको भोल्युम चाहिँ एकदमै लार्ज छ हैन। सो लास्ट इयर परेकै क्वेशन पर्छ भन्ने सम्भावना पनि एकदम न्यून छ, किनभने यतिका वर्षमा यति धेरै भोल्युम बनिसकेको छ क्वेशन्सको। सो सम्भवतः रिपिट हुने चान्सेस अलिक कम नै छ। तर पनि तपाईहरुले पास्ट क्वेशन्सहरु प्र्याक्टिस गर्दाखेरि चाहिँ यस्तो क्वेशन्सहरु चाहिँ आउन सक्ने भन्ने कुराहरु तपाईहरुलाई चाहिँ एउटा आइडिया चाहिँ हुन्छ। र हामीले पास्ट इयरमा जति पनि क्वेशन्सहरु, मेमोराइज्ड क्वेशन्सहरु हामीले सबै कम्पाइल गरेका छौं र त्यो सबै कुरा हाम्रो वेबसाइट मार्फत तपाईहरुले प्र्याक्टिस गर्न सक्नुहुनेछ र तपाईहरुले आइडिया लाउन सक्नुहुनेछ कस्तो किसिमको क्वेशन आउँछ भनेर।